जो यस्तो ढालेर बस्छ छातीलाई कुप्रिएर बस्छ हो श्वास प्रश्वास राम्रोसँग गर्न सक्दैन उही बढी रिसाउने उसले पढेको कुरा मेमोराइज नगर्ने चिडचिडापन आउने सबैभन्दा बढी शक्ति श्वास प्रश्वासमा हुन्छ श्वास प्रश्वास भनेको यो शरीरको इन्जिन हो आज पाँच मिनट गरम भोलि प्लस भए ग थपेर छ मिनट गरम पर्सि सात मिनट गरम आठ मिनट गरम नौ मिनट गरम दस मिनट गरम यसरी बढाउँदै दिनमा एक एक मिनट एक भन्न पऱ्यो दुई भन्न पऱ्यो तिन भन्न पऱ्यो चार भन्नु पऱ्यो यस्तै किसिमले नसकौँला हामी जम्मा पाँच मिनट बसौँ आज किन हामीलाई धेरै बस्नु छ र शरीर दुख्नु भएन फेरि यता दुख्ने उता दुख्ने ओहो छटपट्टि भयो भने अँ यो त हुँदैन पतञ्जली ऋषिले भन्नुभएको छ होइन सुख सुखपूर्वक गरेको आसन बल्ल त के हो त ध्यान हो पुरै ध्यानमा डुबेर कतै नदुखोस् एकदम सुखपूर्वक आनन्दपूर्वक आज पाँच मिनट गरम भोलि प्लस भए ग थपेर छ मिनट गरम पर्सि सात मिनट गरम आठ मिनट गरम नौ मिनट गरम दस मिनट गरम यसरी बढाउँदै दिनमा एक एक मिनट नभए आज एकै मिनट गरे पनि हुन्छ किन तरिका थाहा छैन अभ्यास छैन गाह्रो हुन्छ ठ्याक्क एकदमै शान्त कोठामा आफूलाई डिस्टर्ब नहुने किसिमले होइन अथवा हामीले म्युजिक लगाउन पनि सक्छौँ म्युजिक लगाउने त्यही म्युजिकमा हाम्रो श्वासलाई गन्दै छोड फाल्दै गन्दै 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 आउने अब धेरैजनाको के प्रश्न छ भने अमन सर यसो आँखा चिम्म गरेर ध्यान गर्न लायो घरि को सर आउनुहुन्छ घरि बुवा आउनुहुन्छ घरि आमा आउनुहुन्छ घरि त्यो झगडाको भएको साथी याद आउँछ घरि पल्ला घरे साइली आउँछे ल हेर्नुहोस् हो आँखा चिम्म गरेर बसेपछि त आउँछ नि के आउँछ आउँछ साइली माइली साइलो माइलो सबै आउन सक्छन् हेर्ने आँखा चिम्म गरेर हेर्ने हो ध्यान श्वासमा हुन्छ यो विचार आइरहेछ मेरो यो विचार आइरहेछ आइज आउन दिने यो पनि ध्यान हो जति विचारका बाढीहरू आउँछन् तरङ्गहरू आउँछन् कति आउँछन् कति आउँछन् नि दिनभरि साठी सत्तरी हजार त हाम्रो थिङ्किङै हुन्छ नेगेटिभ थिङ्किङ हुन्छ न्युट्रल थिङ्किङ हुन्छ पोजिटिभ थिङ्किङ हुन्छ हो आज मैले त राम्रो काम गरेको याद आइरहेछ ल यहाँ चिम्म गरेर आँखा बसिरहेछ उहाँ प्लान बनिरहेछ हेर्ने त्यसलाई मजाले अँ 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 आच्छा छ होइन अँ अँ ल आइज भन्दै मजाले त्यसलाई अवलोकन गर्दै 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 ध्यान श्वासमा छ आनापान सतीमा छ र थिङ्किङ त के आउँछ आउँछ आओस् यो विचारै नआउने भन्ने हुँदैन आउनुपर्छ जसले विचार गर्नुहुन्न भनेर सिकाउँछन् त्यो त्यो ध्यान होइन विचार आउनै पर्छ ध्यानमा पछि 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 यो मन रूप मन त बाँदर सरी छ घरि कहाँ जान्छ घरि कहाँ जान्छ घरि कहाँ जान्छ आओस् त्यसलाई हेर्दै जानुहोस् म ध्यानमा बस्दाखेरि मैले यो तनलाई हल्लाउनु भएन के दुखोस् आज दस मिनट बस्नै पर्ने मेरो रुटिन हो हिजो नौ मिनटसम्म बसिसकेको आज दस त म बस्नै पऱ्यो मैले एउटा केही सूचना बनाउने दस मिनट भएको अनि ठ्याक्क आउँछ
Boli egara minute, porsi, bara minute. Duhus, patari raar duhus, yeh kutta nidaus, nidauna dinus. Jaba samma to talau, kupani, all inchani, te afno porti bimba dekhi dena. जब पानी ट्याक रोकिन्छ हल्लिनलाई कतैबाट हावा लागेको हुँदैन कतैबाट हलचल भएको हुँदैन त्यहाँ आफ्नो अनुहार हेरे पनि देखिन्छ त्यस्तै हो पूजनीय गुरुदेवले के भन्नुहुन्छ यो शरीर भनेको ग्लास हो र मन भनेको त्यो ग्लास भित्र राखेको पानी हो अब हामी मनलाई कन्ट्रोल गर्न खोज्छौं तर शरीर गरी यता कना गरी उता यहाँ दुख्यो अनि ओहो यो के ध्यान हो यस्तो यो भनियो भने शरीर हलचल हुने बित्तिकै मन पनि हलचल हुन्छ हुन्छ किन भन्दा त्यो गिलासमा राखेको पानी गिलास हल्लिएपछि त पानी त हल्लिहाल्ने भयो त्यही भएर पुरा यो शरीरलाई एकदमै स्थिर राख्नु पर्यो स्थिर पनि हुनु पर्यो सुख आसनमा पनि हुनु पर्यो कुनै दुःख कष्ट हुनु भएन नभए चेन्ज गर्न पर्यो आसन चेन्ज गरेर पनि बस्न सकिन्छ र जब यो तन टक्क स्थिर हुन्छ मनमा आउने यी बाढीहरू विचारका बाढीहरू पनि टक्क रोकिन्छ कति दिनसम्म त हामीलाई पढेको कुराहरू याद आउँछ आधा सरले यो पढाउनु भयो यो पढाउनु भयो यो गर्नुभयो यो गर्नुभयो त्यो पनि राम्रो कमसेकम दिउँसो शर्माले सरले पढाउनु भएको कुरा अहिले म ध्यानमा म मेमोराइज गरिरहेको छु त्यहाँ त नराम्रो केही पनि छैन र म्युजिक बजिरहेको हुन्छ मन्द म्युजिक डक्टर जर्जी लोजानोभले गरेको यही हो म्युजिक लगाएर मजाले विद्यार्थीहरूलाई ध्यानमा गराउनु भएको यो ध्यान गर्दाखेरि आफ्नै श्वासभित्र बाहिर गर्दाखेरि हामी ध्यान त श्वासमा दिए जस्तो लाग्छ तर यो बेलामा के हुन्छ त श्वास प्रश्वास बढी भएपछि लामो लामो श्वास प्रश्वास गरेपछि हामी डराउँदाखेरि रिसाउँदाखेरि हाम्रो श्वास छिटो चलेको हुन्छ र ध्यानको अवस्थामा हामी के त लामो लामो श्वासहरू तान्ने फालिङ गरेका हुन्छौँ यो अवस्थामा हाम्रो ब्रेनको फ्रिक्वेन्सी अहिले म बिटामा छु ध्यानको अवस्थामा त मेरो ब्रेनको लेभल अल्फामा जान्छ र अल्फामा गएपछि यो लामो लामो जुन श्वास मैले लिएको थिएँ त्यो जुन हामीले खाना खाएर बनेको ग्लुकोज छ त्यसलाई गएर ब्रेनमा गएर यसले अक्सिडेसन प्रोसेस भएर इनर्जी बनाउने काम गर्छ पानी बनाउने काम गर्छ इनर्जी त्यो अक्सिडेसन प्रक्रियामा एउटा नुन बन्छ एउटा शक्ति बन्छ एउटा लवर बन्छ ऊर्जा बन्छ तसर्थ यो संसारमा सबैभन्दा बढी ऊर्जाशील के छ भनेर कसैले भन्छ भने अधिकांशको उत्तर के हुन्छ खाना फलफुल काजु किसमिस मासु माछा केहीमा पनि हुँदैन सबैभन्दा बढी शक्ति श्वास प्रश्वासमा हुन्छ श्वास प्रश्वास भनेको यो शरीरको इन्जिन हो त्यो इन्जिनको लागि चाहिने फ्युल हो शरीर पुरै इन्जिन हो भने जसरी हामीले गाडीमा पेट्रोल डिजेल मट्टितेल हालेका हुन्छौँ यो शरीरमा पनि यो के हो त हामीले पेट्रोल हालिराखेका छौँ फेरि अब गाडी केले चल्छ भनेर सोध्नु होला पेट्रोलले डिजेलले गलत चल्ने भए त बन्द गरेर राखेको रोकेको गाडीहरू पनि चल्न पर्ने पेट्रोल छ त्यहाँ डिजेल त्यसमा हुन्छ किन चल्दैन त
जब त्यहाँ प्रोसेस हुन्छ त्यो जलाउने काम पेट्रोल जलेर इन्जिन चल्ने काम हुन्छ सेम त्यही प्रोसेस हाम्रो शरीरभित्र भएको हुन्छ खाना खाएका हुन्छौँ खानाबाट बनेको ग्लुकोजहरूलाई गएर ब्रेनमा बसेको हुन्छ र ब्रेनको जम्मा ब्रेन भनेको त हाम्रो शरीरको 3% पार्ट्स मात्रै हो पुरा लिक्विड फर्ममा हुन्छ ओइली फर्ममा र त्यो बनेको ग्लुकोज पच्न सकेन भने सुगर हुन्छ डायबिटिज भनिन्छ नि छटपटी हुन्छ के गरम हुन्छ डिप्रेसन सुरु हुन्छ स्ट्रेस सुरु हुन्छ रातभरि निन्द्रा लाग्दैन खान मन लाग्दैन एकल काटे भइन्छ अरू जस्तै हाँस्न सकिँदैन अनि उसले अन्ततो गोता आत्महत्या रोज्छ यो कन्फ्युजन भएको बेलामा जब यो श्वास प्रश्वास लिने र छोड्ने गर्छौँ यसको वैज्ञानिक पक्ष के हो त त्यो अक्सिडेसन प्रोसेस भएर त्यो ग्लुकोजलाई पचाउने काम गर्छ र हामीमा क्लियरिटी आउँछ हामीमा त सुतेको बुद्ध हामीभित्र त एउटा चेतना त सुतेछ नि त्यो चेतना त हो बुद्ध सुत्यो बुद्ध उठ्यो बुद्ध पुरुष चेतना जागरण होस बोध जे भने पनि भयो तसर्थ यो आनापान सती ध्यानले जुन भगवान् गौतम बुद्धले विश्वलाई दिनुभयो यो हामीले पनि अभ्यास गऱ्यौँ भने एक दुई तिन हामी अरूभन्दा शान्त अरूभन्दा समृद्धि अरूभन्दा स्वस्थ अरूभन्दा सृजनशील अरूभन्दा आध्यात्मिक अरूभन्दा ह्याप्पिनेस अरूभन्दा हामीमा यो विश्व जगतलाई हेर्ने दृष्टिकोण फरक हुन्छ कक्षामा फर्स्ट हुने सेकेन्ड हुने थर्ड हुने कुरा त्यति सामान्य हुन् हामी जिन्दगीकै यो लडाइँमा हामी फर्स्ट हुन्छ किनकि हामी पुरै होसपूर्वक श्वासमा हाम्रो ध्यान गइरहेको हुन्छ र यो मैले अस्ति पनि भने सात शरीरको बारेमा अन्नमय शरीर यो अन्नबाट खानेकुराबाट बनेको शरीरलाई अझ प्राण थप्ने काम प्राणमय शरीरले गर्छ प्राण प्राणको खाना के हो त यही श्वास प्रश्वास हो जसको बढी जसले बढी श्वास लिएछ ऊ त्यति हेल्दी हुन्छ यता दुख्ने उता दुख्ने केही हुँदैन उसलाई जो यस्तो ढालेर बस्छ छातीलाई कुप्रियाएर बस्छ हो श्वास प्रश्वास राम्रोसँग गर्न सक्दैन उही बढी रिसाउने उसले पढेको कुरा मेमोराइज नगर्ने चिडचिडापन आउने साथीसँग पनि धेरै मिल्न नसक्ने यस्तै यस्तै विद्यार्थीहरू हुन् यसो कच्चा कोठामा हेर्नु होला त जो बढी रिसा छ नि उसको बडी ल्याङ्ग्वेजै हेर्नुहोस् बसेको स्ट्यान्ड अनि उसको बिलिफ सिस्टम खत्तम भएको हुन्छ हे मलाई त जति पढे पनि आउँदैन कति किन पढ्ने हो र बिलिफ सिस्टम उयो पहिले आफूले आफूलाई मलाई जति पढे पनि आउँदैन के अरे भनेर जुन एउटा विश्वास राखेको छ धारणा बनाएको छ यो सर्किट बनाएको छ ब्रेनमा त्यसैले उसलाई पढे लेखेको झन् मेमोराइज हुन दिँदैन तसर्थ आफूलाई एकदमै स्थिर आसनमा जुन आसनमा बस्यो भने स्थिर रूपमा बसियो भने अनि यो तन स्थिर हुने बित्तिकै मन पनि स्थिर हुन बाध्य हुन्छ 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 जब मन स्थिर हुन्छ चमत्कार गर्छ घरका बुवा आमाहरू छक्क पर्नुहुन्छ ए यो बुद्ध फर्स्ट भइदियो ल हेर्नुहोस् त्यस्तो त्यस्तो सो एउटा कल्पनै नगरेको कुरा यो मिराकलहरू चमत्कारहरू घट्न थाल्छ यो सबै यही आँखा चिम्म गरेर आफ्नो श्वास प्रश्वासमा ध्यान केन्द्रित गरेको आनापान सति ध्यान विधिको कारण हो यति भन्दै बिदा हुन्छु हवस् त जय होस् जय होस् जय होस् फेरि हामी भोलि
अर्को ध्यानको बारेमा चर्चा गर्नेछौँ. नमस्कार.